दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित सोमप्रसाद नेपाल उहाँसँग हामी पछिल्लो समयमा नेपाली राजनीतिमा प्रवेश गरेका या गर्न चाहिरहेका केही व्यक्तिहरूको राजनीतिक भविष्य ज्योतिषीय आँखाबाट कस्तो देखिन्छ भनेर कुराकानी गर्दैछौँ उहाँ हाम्रो आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद जस्तो म रवि लामिछानेको राजनीतिक भविष्य तपाईँको ज्योतिषीय आँखाबाट कस्तो देखिन्छ भनेर सोधेँ सुरुमा चाहिँ कस्तो छ हजुर अब यो रविजीको बारेमा मैले पहिले पनि एकचोटि उहाँलाई यो विवाह हुँदै गर्दा अहिले पछिल्लो विवाह हुँदै गर्दा र त्यसपछि उहाँलाई एउटा जुन अलि अप्रिय घटना जुन भयो त्यसमा उहाँले एउटा प्रहरीको अप्ठ्यारो पर्ने सामना गर्नु पऱ्यो त्यसपछि सबै जनताको साथ सहयोगले उहाँ त्यहाँबाट पार पनि हुनुभयो त्यो समयमा कस्तो ग्रह थियो के थियो भन्ने कुरामा मैले धेरैचोटि बोलेको विषय पनि हो र उहाँको जन्मकुण्डली मैले लगभग हेरेको छु केही जानकारी छ मसँग र मैले त्यो बेलामा के भनेको थिएँ भने रविजीको जुन समयमा त्यो घटना हुनुभन्दा लगभग चार पाँच महिना पहिले जस्तो उहाँको जब विवाह हुने समय हुँदै थियो त्यो समय ठिक्क सिद्धाको समय सकिएर सङ्कटाको समयको सुरुवात भएको थियो त्यो वैशाख 25 गतेसम्म सिद्धाको समय थियो त्यहाँबाट अनि जेठको पहिलो हप्तातिर सायद उहाँले विवाह गर्नुभएको छ पछिल्लो पटकको विवाह त्यस बेला मलाई के लागेको थियो रविजीले सायद यो ज्योतिषी पाटोमा अब ज्योतिषी गुरुलाई हेराउनु भयो या हेराउनु भएन जेसुकै होस् उहाँलाई जानकारी भयो या भएन यो 25 गतेभित्रमा गरिदिएको भए कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लागेको थियो उहाँले के भनेदेखि जेठको पहिलो हप्तातर्फ गर्नुभयो त्यही अवस्थामा मैले के देखेको थिएँ भने उहाँलाई सङ्कटाको समय उहाँलाई सुरु भयो सङ्कटाको समयले अनेक किसिमका राजनीति सङ्कटहरू आइलाग्छन् अप्ठ्यारो आफ्नो पेसामा आफ्नो जीवनीमा अनेकौँ किसिमका अपवाद इत्यादि कुराहरू अप्ठ्यारो आउँछन् अब उहाँलाई केही समय अप्ठ्यारो चल्ने भयो भन्ने कुरा मैले मिडियामा केही गर्दै गर्दाखेरि लगभग त्यसको तिन चार महिना पछाडि होला यो उहाँलाई एउटा ठुलो किसिमको आधीबेरी आयो यो अप्ठ्यारो परिस्थिति भयो त्यसकारणले गर्दा हामी ज्योतिषीहरूले के बताउने गर्नुपर्छ भने सम्बन्धित व्यक्तिको ग्रह दशा कस्ता छन् राम्रा छन् ऊ व्यक्ति हाई हुन्छ नराम्रा छन् उसले अप्ठ्यारो कुरोको सामना गर्नुपर्छ त्यसकारणले गर्दा उहाँको ग्रह दशा अहिले के छ त भने जस्तै हाम्रो नेपालको ज्योतिषीय माध्यममा ज्योतिषको फलादेश गर्ने दुईवटा पाटो छ एउटा भनेको यो विंशतरी ग्रह दशालाई आधार भनेर अन्तरप्रत्यन्तर दशा भनिन्छ भने अर्को हाम्रो नेपालको हिसाबमा हाम्रा जुन बुवाहरूले बाउ बाजेहरूले जे चलन चलाउँदै आउनुभयो त्यसलाई हामी त्रिभागी भनेका छौँ त्रिभागी दशाको पनि एउटा मान्यता छ र त्यो मिलेको पनि हुन्छ र योगिनी दशा पनि हाम्रो नेपालमा बढी चल्छ यो भारतवर्षमा भारतीय विद्वानहरूले सायद योगिनी दशा चलाउँदैनन् त्रिभागी दशा चलाउँदैनन् उनीहरूले विंशतरी दशा र अन्तरदशा चलाउँछन् तर हाम्रो नेपालमा मिल्ने पनि हुनाले र हाम्रो चलन चल्तीमा भएको हुनाले यी दुईवटै कुराहरू हाम्रो व्यवहारमा छन् र भनाइको अर्थ के हो भने उहाँलाई त्यो बेला राहुको समय सुरु भएको थियो राहु समय सुरु भयो त्यसपछि भनेको सङ्कटाको समय पनि त्यही समयमा सुरु भयो त्यो वैशाख 25 गते त्यो जुन उहाँलाई जे कुराहरू अप्ठ्यारो भएको थियो त्यही सालको वैशाखको 25 गतेबाट उहाँलाई सङ्कटाको समय सुरु भएको थियो सङ्कटा कति वर्षको हुन्छ त भन्दा 8 वर्षको हुन्छ 8 वर्ष भनेको अहिले पुगेको छैन लगभग उहाँलाई यो भएको यस्तै 3 वर्ष कति भएको हुनुपर्छ त्यसपछि भनेको अझै पनि 4-5 वर्ष जति उहाँका समय बाँकी छन् अब राहु पनि बाँकी छ अनि सङ्कटा पनि बाँकी छ राहु र सङ्कटा भनेको राम्रो ग्रह होइन उहाँको कुण्डलीमा राम्रोपन के छ भन्नुहुन्छ भने उहाँ कन्या लग्न भएको व्यक्ति हुनुहुन्छ उहाँको लग्नमा बुध उच्च भएका छन् अनि दशम भावको मालिक पनि बुध हुन्छ यहाँहरू मिडिया क्षेत्रमा भएका जति साथीहरू हुनुहुन्छ जो जो व्यक्ति मिडिया क्षेत्रमा काम गर्नुहुन्छ मिडिया क्षेत्र र शिक्षा क्षेत्र शिक्षा र संसार भन्ने गर्छु म शिक्षा र संसारको प्रतिनिधित्व भनेको बुध ग्रहले गर्छन् बुध ग्रह यदि राम्रो छन् भने त्यो व्यक्ति शिक्षा वा सञ्चार क्षेत्रमा भएको हुन्छ त्यस्तै रविजीलाई के छ भने उहाँको कर्मेश पनि बुध भयो अनि लग्नेश पनि बुध भयो बुध उच्च छ त्यस कारणले गर्दा उहाँलाई सञ्चार क्षेत्र अति राम्रो क्षेत्र हो उहाँको त्यो क्षेत्र भयो त्यही क्षेत्रबाट त उहाँले नाम चलाउनु भयो आजको यो किसिमको उहाँको जुन क्रेज छ त्यो भनेको त्यो सञ्चार क्षेत्रबाट पाएको हो त्यो धन हो र त्यो ठाउँ सबैभन्दा उहाँको लागि राम्रो हो भनेर मैले बारम्बार भन्ने गरेको छु अब रहेको कुरो राजनीति अब उहाँ सञ्चार क्षेत्रबाट राजनीतिमा आउनुभयो राजनीतिको पाटोमा के हुनुपर्छ त भन्दा सर जस्तै राजनीतिमा भनेको सूर्य ग्रह भनेको यो राजकाजका ग्रह सूर्य भन्छन् वा दशम भाव मानिन्छ दशम भावमा सूर्य छन् भने
दशम भागको मालिक सूर्य लग्नमा छन् भने यदि त्यस्तो व्यक्तिलाई भनेको राजग्रह पर्छ, राजग्रह परेका व्यक्तिले राजनीति गर्नु, राजग्रह नपरेका व्यक्तिले राजनीतिमा कोसिस गरे पनि त्यो सम्भावना एकदम कमजोरी हुन्छ। मेरो भनाइ यो हो, यो यहाँहरू जस्तै जुनसुकै मिडियामा गएर पनि म यो कुरा भन्न सक्छु, यो ज्योतिष शास्त्रमा लेखिएको कुरा हो, मेरो अनुभव हो, मेरो अनुसन्धान हो, यो मैले बुझेको पाटो हो, यस कुरालाई कसैले पनि होइन भन्ने कुनै ज्योतिषी पनि हुनुहुन्न। सायद तपाईँसँग मैले इन्टरभ्यू गर्दै गर्दा कुनै अर्को ज्योतिषी पण्डित वा कुनै उच्च किसिमको ज्योतिषी हुनुभएको भए पनि मैले भनेको कुरालाई सायद उहाँले होइन भन्न मिल्दैन थियो, किनभने शास्त्रको कुरा होइन त भन्न मिलेन। त्यस कारणले गर्दा के हुन्छ त भन्दा, एउटा व्यापारीलाई चन्द्रमा उच्च हुनुपर्ने, एउटा भनेको सेना प्रमुखलाई अथवा सेनामा जागिर खाएका व्यक्तिलाई मङ्गल शुभ हुनुपर्ने, त्यसपछि भनेको न्याय क्षेत्रमा गएका व्यक्तिलाई बृहस्पति शुभ हुनुपर्ने, अनि वित्तीय क्षेत्र भनेको यो ब्याङ्किङ क्षेत्र वा सहकारी क्षेत्रमा गएका व्यक्तिलाई शुक्र शुभ हुनुपर्ने, उद्योग धन्दा गरेका व्यक्तिलाई शनि शुभ हुनुपर्ने, पाइलटको लागि राहु शुभ हुनुपर्ने। त्यस कारणले गर्दा यी ग्रहको आफ्नो विशेषता छ। आज तपाईँले विचार गर्नुहोला, जो व्यक्ति सूर्य अनुकूलता छन् ती राजनीतिमा छन्, जो व्यक्तिको चन्द्रमा अनुकूलता छ ती व्यापारमा छन्, जसको मङ्गल अनुकूलता छ ती सुरक्षा निकाय भनेको प्रहरीमा छन्, जो व्यक्तिको बुध अनुकूलता छन् ती व्यक्ति कि शिक्षामा छन् कि संसारमा छन्। त्यस कारणले गर्दा रविजीको विषय भन्दै गर्दा मैले यति कुरा किन भन्नु परेको भन्दाखेरि, यो ग्रहले यो पेसामा यसरी साथ दिन्छ है भनेर मैले यसको पुष्टि गरेको। त्यस कारणले गर्दा उहाँको के छ त भन्दा, लग्न भनेको कन्या लग्न छ, कन्या लग्नमा बुध भइसकेपछि बुध उच्च हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँलाई त्यो सञ्चार क्षेत्र सबैभन्दा राम्रो, शिक्षा क्षेत्र, सञ्चार क्षेत्र, उहाँले जति काम गर्ने, लगानी गर्ने, व्यापार व्यवसाय जे जसो गर्ने, शिक्षा क्षेत्र वा सञ्चार क्षेत्र उहाँलाई सबैभन्दा उपयुक्त उपयुक्त हुने हुनाले त उहाँ सञ्चार क्षेत्रमा पुग्नुभयो नि। अब रह्यो कुरा उहाँको राजनीति क्षेत्रमा, उहाँले त्यो क्षेत्रबाट राजनीतिमा आउँदै गर्दा सूर्य दशम भावमा हुनुपर्छ, उहाँको त सूर्य कहाँ छन्, द्वास भावमा छन्। हेर्नुहोस् है, भदौ महिनाको जन्म छ, त्यसमा केही भएन, सूर्य आफ्नो राशिमा छन्। तर पनि के हुन्छ भने, त्यही सूर्य यदि दशम भावमा बसेका थिए भने, सर आज म के भनेदेखि रोहितजीको भनेको राजग्रह परेको छ, सूर्य अनुकूलता छन्, यो राम्रो समय हो भनेर म भन्दिनँ थिएँ। तर मैले भन्नलाई मलाई अलिकति अप्ठ्यारो के भएको हो भने, उहाँको त्यो किसिमको सूर्य दशम भावमा भएका छैनन्, अहिलेको समय त्यति सहजताको समय छैन, सङ्कटाग्रह दशा लागेको छ, राहुको प्रभाव छ। त्यस कारणले गर्दा यो समय उहाँले जुन राजनीतिमा आउने प्रयास गर्नुभयो, देशको माहौललाई पनि विचार गर्नुभयो होला, मैले यो संसार क्षेत्रबाट यति जनमत मैले बनाएको छु भने म राजनीति क्षेत्रमा आउँदा पनि त्यस्तै गर्छु भन्ने कुरा उहाँले जुन सोच्नु भएको छ, त्यो कुरा भनेको अलिकति भिन्न विषय हो कि भन्ने मलाई लाग्छ। भनेपछि यहाँको भनाइ चाहिँ जुन ज्योतिषीय विश्लेषण गर्दाखेरि रवि लामिछानेका लागि यो समय राजनीतिमा आउनु त्यति राम्रो समय चाहिँ होइन। कुनै पनि एउटा व्यक्तिले एउटा क्षेत्रबाट देशको सेवा गर्दा पुग्छ हो, उहाँलाई राजनीतिमा आउन पाउनुहुन्न, आउने अधिकार छैन, उहाँले यसमा आउन हुँदैन भनेर भन्ने कुरा त आएन, सबैको अधिकार छ, तपाईँको पनि छ, मेरो पनि छ, सबैको छ। तर गर्दै गर्दा भन्दै गर्दा के हुन्छ भने, राजनीतिमा आउन कस्ता ग्रह पर्नुपर्छ त हो, तपाईँले एउटा कानुन एउटा के भने वकिललाई ल्याएर सोध्नुभयो रविजीको बारेमा, उसले त्यो सम्बन्धी कुराहरूको व्याख्या गर्लान्, त्यसपछि भनेको अरू व्यक्तिले त्यो किसिमको व्याख्या गर्लान् भने, म त अहिले मैले त ज्योतिष पाटोबाट बोल्दै गर्नुपर्ने भएको हुनाले ज्योतिष पाटोमा बोल्दै गर्दा राजनीतिमा आउनको लागि कस्ता ग्रह पर्नुपर्छ त भन्ने कुरा मैले भन्ने हो नि त। त्यस कारणले गर्दा उहाँको सूर्य द्वास भावमा छन्, द्वास भावमा भएका सूर्यले राजनीतिको पाटो जुन किसिमको दशम भावमा भए जस्तो हुँदैन, त्यस कारणले गर्दा उहाँले राजनीतिमा आउनुभन्दा अझै सञ्चार क्षेत्रमै बसेर राज्यको सेवा गरेको भए, विकृति विसङ्गतिका विरुद्धमा बोलेको भए अझै उहाँलाई त्यो क्षेत्र फिट थियो, यो क्षेत्र चाहिँ त्यति मिल्दोजुल्दो क्षेत्र होइन भन्ने मेरो आफ्नो ज्योतिषीय कुरा हो। भनेको यो समय चाहिँ उहाँका लागि ठिक होइन कि, या उहाँका लागि यो राजनीति नै त्यति फाप्ने विषय होइन? उहाँलाई पहिलो कुरा त यो समय पनि त्यति अनुकूलताको होइन, समय पनि, त्यसपछि उहाँका ग्रह राजग्रह छन् त भन्ने कुरा आयो है, राजग्रह परे त ठिक छ, राजग्रह उहाँको परेको होइन, किनभने द्वास भावमा भएको सूर्यले राजग्रहको प्रतिनिधित्व गर्दैन, दशम भावमा हुनुपर्छ वा लग्नमा हुनुपर्छ। त्यस कारणले गर्दा उहाँको दुईटै पाटोको कमजोरी पाटो मैले देखेको चाहिँ, एउटा उहाँको राजग्रह बलवान नभएको, सामान्य भएको, अनि दोस्रो पाटो भनेको उहाँको समय पनि उत्तम समय नभएको, सामान्य भएको। होइन भने रविजी जस्तो आउँदाखेरि
अहिले कुनै किसिमको व्यवधान कुनै किसिमको विवाद त नहुनु पर्ने हो नि त किन अहिले हेर्नुस् उहाँले घोषणा गरेका दिन देखि नि किन विवादमा छ यो कुरा त्यसकारणले गर्दा अलिकति के छ भने उहाँको समय उपयुक्त होइन भन्ने नि ज्योतिषीय पाटोबाट भनिने हो राजग्रहको अवस्था पनि त्यति अनुकूलताको होइन अनि समय पनि अनुकूलता होइन मेरो निष्कर्ष भनेको ज्योतिषीय पाटोबाट यही नै हो भनेपछि अहिले जसरी उहाँको पार्टीको नाम विवादित बनेको छ हैन यो विवादित बन्नु पनि त्यो ग्रह ठिक नभएरै हो त्यसो भए हजुर यो पक्का हो किनभनेदेखि जब मान्छेको समय राम्रो हुन्छ पहिले ग्रह पर्छ अनि समय राम्रो हुनुपर्छ यसो भयो भने हाई हुन्छ कुनै किसिमको विवाद केही पनि हुँदैन किन विवाद भयो त यदि उहाँको समय राम्रो थियो भने ए रविजी यो क्षेत्रमा आउँदै गर्दाखेरि विवाद हुनुपर्ने अहिले यो किसिमको जुन विवाद आइराखेको छ जे चर्चा परिचर्चा छ यो विषय हुने नै थिएन त्यसकारणले गर्दा के मान्नु होला भनेदेखि यो उहाँको समय र उहाँको राजग्रह चाहिँ त्यति मेल खाने खालको होइन त्यति बलवान होइन कमजोरी हो कमजोरीको फलस्वरूप अहिलेको विवाद भइराखेको छ त्यसकारणले गर्दा उहाँले राम्रो राज्यको सेवा गर्ने क्षेत्र भनेको सञ्चार क्षेत्र नै थियो राजनीति क्षेत्र चाहिँ उहाँको सञ्चार क्षेत्रको तुलनामा राजनीति क्षेत्र होइन है सञ्चार क्षेत्र चाहिँ किन थियो एकपल्ट फेरि दोहोऱ्याइदिनुहोस् त सञ्चार क्षेत्र चाहिँ यस मानेमा छ कि बुध लग्नमा उच्च छन् कर्मको प्रतिनिधित्व बुधले गर्छन् बुध उच्च छन् लग्नमा छन् त्यस कारणले गर्दा बुध भनेको शिक्षा र सञ्चार क्षेत्रमा अनुकूलता हुने ग्रह परेको हुनाले अनि त्यो सञ्चार क्षेत्र चाहिँ त्यसरी ठिक हो भनेर भनिने हुन्छ यो पाटोलाई जुन मैले बोल्दैछु नि सर यसलाई कसैले पनि होइन यो पाटो भनेर भन्ने कुनै पनि अवस्था रहँदै रहँदैन ज्योतिषशास्त्र कतिमा हामीले केही विचार गरेर अनुमान गरेर भन्नुपर्ने हुन्छ नि कोही कुरा हामी ठौक्वा गरेर पनि बोल्छौँ त्यस कारणले गर्दा रविजीको कन्या लग्न भएको अवस्थामा बुध उच्च भएको अवस्थामा उहाँको सञ्चार क्षेत्र नै ठिक हो त्यस कारणले गर्दा यो चाहिँ मैले ज्योतिषीय पाटोबाट तपाईँसँग ठोकुवा हिसाबले बोल्दा पनि फरक पर्दैन भनेपछि उहाँको पार्टी राम्रोसँग अगाडि बढ्न सक्दैन अब त्यसो भए तपाईँको ज्योतिषीय आँखाबाट हेर्दा उहाँको समय र त्यो ग्रहको हिसाबमा राजनीति चाहिँ त्यति सहजताको होइन भनेर त मैले एक नम्बरमा भने अब दोस्रो पाटोमा नेपालमा के छ भनेदेखि अलिकति यो पृष्ठभूमि पनि सामान्यतया त गर्नैपर्छ जस्तै के छ भने नेपालमा अहिले तल्लो तहसम्म सङ्गठन भएका कतिवटा छन् काङ्ग्रेस छ एमाले छ अनि माओवादी छ राप्रपा छ यी चारवटा सङ्गठन छन् नि यो त हामीले सामान्य बुझेका छौँ नि अब रविजीले यो पार्टी दर्ता गरिसकेपछि यो 75 जिल्लामा भएको जति तल्लो तहसम्म सङ्गठन विस्तार कहिले गरिसक्ने त के अब 50 वर्षमा गरिसक्ने 20 वर्षमा गरिसक्ने सङ्गठन विस्तार गर्न सजिलो छ उहाँलाई सबभन्दा मैले बुझेको पाटो के थियो भने रविजी आउनुहुन्छ अरे भन्ने हुँदा मलाई पनि खुसी लागेको थियो म पनि काठमाडौँको एउटा मतदाता भोट दिने व्यक्ति हो त्यस कारणले गर्दा उहाँलाई दिनुपर्छ होला युवा व्यक्ति आउनुहुन्छ तर मलाई एउटा विश्वास चाहिँ के लागेको थियो भनेदेखि उहाँ पक्कै पनि राजेन्द्र लिङ्गदेनलाई साथ दिँदै आउनुहुन्छ भन्ने मलाई लागेको थियो उहाँले त भरे पछाडि पत्रकार सम्मेलनमा के भन्नु भने तपाईँको के हो त भन्दा यो सङ्घीयता पनि हो हाम्रो पार्टीको त्यसपछि पनि धर्मनिरपेक्षता पनि हो गणतन्त्र पनि हो यहाँले सङ्गठन विस्तारको विषयमा कुरा गर्नुभयो म चाहिँ यहाँसँग यो राजनैतिक विश्लेषण अनुमान भन्दा पनि एउटा ज्योतिषीय कोणबाट चाहिँ विश्लेषणका लागि आग्रह गर्छु जस्तो तपाईँले भन्नुभयो नि राजेन्द्र लिङ्गदेनसँग लागेर चाहिँ आउनु होला कि भन्ने सोचेको थिएँ भन्ने जुन आशय यहाँले व्यक्त गर्नुभयो राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेर उहाँले राजनीति अगाडि बढाउनु भएको भए चाहिँ उहाँका लागि राम्रो हुन्थ्यो त हो सबैभन्दा मिल्ने पाटो उहाँलाई सहज किन हुन्थ्यो भने उहाँको ग्रहले सञ्चार क्षेत्रलाई राम्रो गर्ने सञ्चार क्षेत्र नि उहाँको लागि अनुकूलता हुने राम्रो हुने अनि उहाँको राजग्रह जुन प्रधानमन्त्री वा राजनीति एउटा उच्च पार्टीको अध्यक्ष वा पार्टीको सभापति बन्ने खालको जुन कुरा हुन्छ नि त्यो चाहिँ उहाँको ग्रह भनेको द्वास भावको सूर्यले त्यसको प्रतिनिधित्व गर्दैनन् त्यस कारणले गर्दा के हुन्छ त्यो पार्टीमा जाने बित्तिकै उहाँले सञ्चार जुन पाटो हुन्छ सञ्चारको जिम्मेवारी त उहाँले पाउन सक्नुहुन्थ्यो र राजनीति उहाँको त्यहाँ गएर चाहिँ सबैभन्दा मेल खान्थ्यो किनभने अहिलेको विकृति विसङ्गतिलाई बढार्नको लागि रविजी आउनुभएको हो सो अहिलेका युवाहरू आएको यसैलाई हो यो एउटा हामीले सामान्यतया यसरी बुझ्नुपर्छ त्यसपछि अब उहाँको ग्रह चाहिँ सञ्चार क्षेत्रको ग्रह छ राजनीति क्षेत्रको ग्रह कमजोरी छ सञ्चार क्षेत्र उहाँलाई राम्रो छ भनेपछि अब उहाँले राजनीतिमा आउँदै गर्दा त उहाँको सञ्चार क्षेत्र त एक नम्बरमा परो राजनीति उहाँको दोस्रो नम्बरमा परो अनि त्यस ठाउँमा जाँदा के हुन्थ्यो भने राजेन्द्र लिङ्गदेनको त राजग्रह छ नि त
राजग्रह परेको व्यक्तिसँग जाने बित्तिकै उहाँलाई चाहिँ संसारको जिम्मा पाउँदाखेरि त उहाँ संसार मन्त्री बन्न सक्ने त उहाँको राजेन्द्र लिङ्गदेनले सरकार बनाउँदा उहाँलाई संसार मन्त्री बनाउन सक्ने परिस्थिति त हुन्थ्यो नि त किनभने त्यो पनि त सामान्य कुरा त होइन त्यस कारणले गर्दा मैले ज्योतिषीय पाठबाट भन्दै गर्दा उहाँको सूर्य कमजोरी भएको हुनाले द्वास भावमा सूर्य भएको हुनाले दशम भावमा सूर्य नभएको हुनाले राजेन्द्र लिङ्गदेनको राजग्रह छ उहाँको दशमेश अथवा लग्नमा बसेका सूर्यले राजग्रहको स्थिति बनाएको छ राजेन्द्र लिङ्गदेनको र यतापट्टि भनेको रवि लामिछानेको चाहिँ संसार क्षेत्र लिएको छ अब यो दुईवटा कुरा कहाँ फिट हुन्थ्यो भने राजेन्द्र लिङ्गदेनको पार्टीमा फिट हुन्थ्यो त्यस कारणले गर्दा मैले ज्योतिषीय पाटोलेबाट उहाँले अगाडि आउँदै गर्दा कहाँ जाँदा ठिक हुन्थ्यो त भन्ने पाटोमा मैले यसरी उहाँलाई भन्न खोजेको तपाईँले राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो अरू पनि पार्टी थिए जस्तो उहाँको अरू पार्टीहरूसँग पनि कुरा भइरहेछ अरे भन्ने त्यो चर्चामा थियो नेपाली काङ्ग्रेसमा गएको भए या एमालेमा गएको भए या माओवादीमा गएको भए चाहिँ के हुन्थ्यो त अब यस्तो हुन्छ जब रविजीले यस ठाउँमा आउनुभयो राजनीतिमा फालान्नुभयो काङ्ग्रेसमा जाँदा रविजी भन्दा पनि कति काङ्ग्रेसमा भनेको धेरै खारिएका व्यक्तिहरू काङ्ग्रेसको राजनीति नबुझेका व्यक्ति होइनन् त्यस कारणले गर्दा काङ्ग्रेसमा जाँदा उहाँलाई जुन किसिमको हुन्थ्यो त्यहाँ पनि उहाँको त्यहाँ गएर उहाँ हराउनुहुन्थ्यो समुद्रमा भनेको एउटा सानो खोला गएर पसे जस्तै हुन्थ्यो त्यसपछि भनेको एमआरएमा गएको भए पनि मैले त्यो हिसाबमा भन्दैछु किनभनेदेखि उहाँको अब उहाँले कम्युनिस्टमा जानुभएको भए एमालेमा जानुभएको भए पनि एउटा सानो खोला गएर ठुलो समुद्रमा मिसिँदा त हराउँछ त्यसै त्यहाँ पनि सम्भव थिएन अब उहाँले भनेको माओवादीमा जाने सम्भावना पनि कम हुन्थ्यो त्यस कारणले गर्दा अब उहाँको सम्भावना कहाँ मिल्थ्यो त भन्दा सम्भावना मिल्ने त राप्रपामा थियो त्यसपछि गएर विकृति र विसङ्गतिलाई बढार्नको लागि उहाँ आउनुभएको थियो भने उहाँलाई सबभन्दा राम्रो हुने उपयुक्त भएको पार्टी त थियो र उहाँलाई राम्रो पाटो के हुन्थ्यो भने सङ्गठनको लागि दुःख त गर्नै पर्दैन थियो किनभने सङ्गठन त तलसम्म छँदैछ त्यो सङ्गठनलाई भनेको माथिदेखि तलसम्म शङ्खनाद भनेको शङ्ख फुक्ने बित्तिकै रविजी आए भन्दाखेरि के हुन्थ्यो त भन्दा त्यो सङ्गठन त चुस्त दुरुस्त त छँदैछ नि कति सजिलो हुन्थ्यो हेर्नुहोस् त अब रविजीले लु मानिलिनुहोला उहाँले आफ्नो एउटा स्वतन्त्र पार्टी घोषणा गर्नुभयो त्यसपछि यो काठमाडौँ जिल्ला वा सहर बजारमा रविजी भनेर त पुग्दैन अब गाउँठाउँ पनि त पुग्नु पर्ला गाउँठाउँमा भनेको जसरी काङ्ग्रेसको एउटा त्यस ठाउँमा भनेको वर्चस्व छ एमालेको वर्चस्व छ माओवादीको वर्चस्व छ अनि रविजी गाउँमा गएर रविजीलाई चिन्छन् त अब त्यस कारणले गर्दा मैले सबभन्दा सहजता ज्योतिषीय पाटोबाट पनि यता राजनीति पाटोबाट पनि त्यसमा पनि मैले जोड दिएको ज्योतिषी पाटोबाटै हो उहाँलाई सङ्गठनको दुःख पर्दैन थियो सङ्गठन बनाउनु पर्दैन थियो त्यस हिसाबले गर्दाखेरि उहाँले राजेन्द्र लिङ्गदेनको पार्टीमा जाँदै गर्दा राजेन्द्र लिङ्गदेनले के भनेको थियो भने म दुईचोटिभन्दा प्रधानमन्त्री हुन्न भन्ने बित्तिकै त अनि तेस्रो चोटिमा को आउँथ्यो त उहाँ नै आउनुहुन्थ्यो नि त संसार क्षेत्रमा राम्रो भनेपछि त्यसमै यताबाट आफ्नो पार्टी उहाँले जो घोषणा गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर यताबाट उहाँ सांसद मन्त्री प्रधानमन्त्री केही पनि बन्ने सम्भावना छैन तपाईँको भनाइ यो के हुन्छ भने मान्छेले एक क्षेत्रबाट एउटा व्यक्तिले जितेर यो नेपालको राजनीतिमा कुनै अकस्मात भनेको आकाश पाताल हुनेवाला केही पनि छैन सपोज मानिलिनुहोस् उहाँले तिन नम्बर क्षेत्रमा उहाँको दाजु पनि उठ्नु भएको छ उहाँ पनि उठ्ने भन्ने जुन कुरा छ त्यसमा उहाँले जित्नुभयो अरे उहाँको सङ्गठन छैन अनि एउटा व्यक्तिले जितेर के हुन्छ त हुन्छ क्या यो त उहाँले जित्नु हुन्छ कि हुन्न त उहाँको सांसदको हिसाबमा भनेको उहाँको ग्रह अलिकति कमजोरी नै छ त्यस कारणले गर्दाखेरि उहाँको जित्ने पाटोलाई भनेको म कहिले पनि कुनै पनि व्यक्तिको ठौकुवा गरेर कहिले पनि भन्नु हुँदैन थप अनुसन्धान हुन सक्ने पनि हुन्छ हाम्रो पनि किनभनेदेखि कुनै पनि अब मिडियाले कुन प्रश्न सोध्नुहुन्छ भन्ने कुराको हाम्रो 100% सबै तयारी नै हुन्छ भन्ने हुँदैन कति कुरा हामीले तयारी गरेको हुन्छ कति प्रश्नको तयारी गर्नुपर्ने पनि हुन्छ त्यस कारणले गर्दा जित्नुहुन्छ भनेर मैले ठौकुवा गर्न मिल्दैन त्यस कारणले गर्दा उहाँले सपोज मानिलिनुहोस् एक क्षेत्रबाट उहाँले जित्दै गर्दाखेरि नेपालको राजनीतिमा के हलचल हुन्छ त उहाँले सरकार बनाउन सक्नुहुन्छ भनेको सांसद जित्ने सम्भावना पनि अलि न्यून नै छ हो रवि लामिछानेको हजुर त्यो पनि किनभने राजग्रह त उहाँको दोस्रो नम्बरमा पर्यो नि त किनभने संचार क्षेत्र मैले के छुट्याइदिएँ प्रष्ट पारेर भने संचार क्षेत्र उहाँको एक नम्बर हो राजनीति क्षेत्र उहाँको दुई नम्बर हो उहाँ एक नम्बरबाट दुई नम्बरमा झर्नुभयो भने कति सफलता कति असफलता त्यो भनेको चाहिँ के भनेदेखि उहाँले के भनेदेखि नेपालमा यो जित्नुहुन्छ त्यहाँबाट सरकार बनाउनुहुन्छ प्रधानमन्त्री बनाउनुहुन्छ भनेर त्यो खाले कुरा भनेको भन्न सकिने परिस्थिति अहिलेको परिस्थितिमा छैन उहाँको ग्रहमा पनि छैन उहाँका दाजु हरिशरण लामिछानेले पनि उम्मेदवारी दिने भनेर भन्नुभएको छ सांसदको निर्वाचनमा उहाँको चाहिँ कस्तो देख्नुहुन्छ त तपाईँ हरिशरण भनेपछि अब जस्तो मानिलिउँ हामीले कति व्यक्तिको चाहिँ उहाँको जन्मकुण्डली प्राप्त भइसकेपछि हामीले त्यो आधारमा पनि भन्छौँ अर्को कुरा भनेको जो व्यक्तिको यो राज्यमा चिनेको नाम छ नि
होइन जस्तै के हुन्छ भने अब तपाईँको जस्तो सर नारायणको नाम के छ मलाई थाहा छैन तपाईँको नाम रोहित त हो नि तपाईँ तुला राशि हो तपाईँलाई रोहित भनेर सबैले चिन्छन् रोहित भण्डारी भनेर चिन्छन् त्यस्तै के भने उहाँ भनेको जब हरिशरण भन्ने बित्तिकै मैले योभन्दा अगाडि के भनेको थियो भने यो तुला राशि भएका व्यक्तिलाई मिथुन राशि भएका व्यक्तिलाई यो वर्ष त्यति सहजताको वर्ष होइन है किनभने तपाईँ पात्रोमा हेर्नुहोस् त अढैय शनि भनेर लेखेको छ अनि धनु मकर कुम्भलाई भनेको साढे साथी भनेर लेखेको छ साढे साथी वा अढैया भएको वर्षमा सजिलो चाहिँ हुँदैन केही न केही अप्ठ्यारा कुराहरू आउँछन् भनेको हुनाले उतापट्टि हेर्नुहोस् त एमालेका केशव स्थापितलाई पनि त्यो कति अप्ठ्यारो त भयो नि जस्तो रवि लामिछाने हरिशरण लामिछाने उहाँहरू राजनीतिमा अब प्रवेश गरिसक्नु भयो होइन कतिपय अब यस्तो त्यस्ता नराम्रा ग्रहहरू नराम्रा समयहरू पनि कुनै पूजापाठ या केही कस गर्दाखेरि त्यो कट छ भन्ने कुरा पनि सुनिन्छ तपाईँको केही छ त्यस्तो सल्लाह के हुन्छ भने कुनै पनि व्यक्तिको ग्रह दशा लाग्छ लागिसकेपछि स्वस्थ शान्तिबाट धेरै कुरा बस्दो रहेछ बच्छ पनि जस्तै मानिलिनुहोस् तपाईँको आज 1,00,000 रुपियाँ तपाईँको नोक्सानी हुनु थियो तपाईँले स्वस्थ शान्ति गर्नुभएको रहेछ दिनको पूजापाठ राम्रो तरिकाले घरबाट निस्किनु भयो नोक्सानी त हुने दिन थियो तर तपाईँको 1,00,000 रुपियाँ नोक्सानी नभएर 1,000 रुपियाँ नोक्सानी हुनसक्छ तपाईँको 1,00,000को नोक्सानी चाहिँ ठुलो नोक्सानी भयो 1,000को नोक्सानी त ठुलो होइन नि एउटा व्यक्ति नराम्रो गरी एक्सिडेन्ट परेर मर्न सक्थ्यो तर त्यो व्यक्ति भनेको एक्सिडेन्ट त पऱ्यो तर ऊ बस्न सक्ने अवस्था भयो नराम्रो दिनले नराम्रो गर्छ तर हामीले गरेको पूजापाठ स्वस्थ शान्ति यो पाठले भनेको हामीलाई बचाउँछ त्यस कारणले गर्दा उहाँले आफ्नो भविष्यको लागि आफ्ना ग्रहको लागि चल्दै गरेको ग्रहको अवस्थामा स्वस्थ शान्ति गर्नुभएको छ भने पूजापाठ लगाउनु भएको छ भने त्यस्तो अवस्थामा पनि धेरै राम्रो प्रभाव पर्छ त्यस कारणले गर्दा मिथुन राशिका भएका व्यक्तिले तुला राशि भएका व्यक्तिले शनिबारको दिन पिपलको पूजा गरी पिपलको जल चढाउने र महामृत्युञ्जय पाठ गरेमा त्यो शनिबार गरेमा त्यसले राम्रो परिणाम दिन्छ भन्ने कुरा चाहिँ म यसमा पुरा विश्वस्त छु यसरी गर्दै गर्नुभएको भए उहाँ सफल बन्न सक्नुहुन्छ सामान्यतया मिथुन राशिलाई दशा लागेको छ मैले भन्न खोजेको मात्र हो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि र मैले ज्योतिष पाठमा कति ज्योतिष यो सुन्दै गरेका व्यक्तिहरूलाई कति ठिक बेठिक लाग्ला तर मैले के भन्ने गर्छु भने मैले बोल्दै गर्दा ज्योतिष पाठबाट बोलेको छु ज्योतिष ग्रहको अवस्थामा बोलेको छु यस कुरामा भनेको यहाँहरूले कहिले पनि यसलाई नराम्रो पनि नलिनु होला किनभनेदेखि जो व्यक्तिको राजग्रह परेका व्यक्तिको आज राज्यमा उच्च तहमा छन् जो व्यक्तिको राजग्रह परेको छैन ती राजग्रह त्यो ठाउँमा पुग्न सकेका छैनन् त्यस कारणले गर्दा राजग्रहको अवस्थामा धेरै कुराहरू मैले पनि ज्योतिष शास्त्रबाट बुझेर धेरैको फलादेश गर्दै आउँदा धेरै बुझ्दाखेरि यो पाटो पाएको हुनाले म यसमा विश्वस्त छु यहाँहरू पनि यही रूपमा विश्वस्त हुनुहुन्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु धन्यवाद